हेलो एन्ड नमस्ते, तपाईँलाई उलिस्टुलको युट्युब च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि सेरामोनिक भन्ने नयाँ ब्रान्डको सामान लिएर तपाईँको अगाडि आएको छु। सेरामोनिक यो के हो त? यो ब्रान्ड मैले पनि धेरै पहिला सुनेको थिइनँ, भर्खरै सुन्न थालेको हो। यो सेरामोनिक भन्ने ब्रान्ड चाहिँ हाम्रो तपाईँले सुन्नुभएको होला बोया, जुन एकदम लो इन्ट्री लेभलको जुन माइक्रोफोनहरू छ र गुड क्वालिटीको जुन साउन्ड छ, हो त्यसैको प्रिमियम सेगमेन्ट हो यो। सेम कम्पनीले अर्को नयाँ ब्रान्ड छ उनीहरूको सेरामोनिक भन्ने, त्यो ब्रान्डको चाहिँ यो प्रिमियम क्वालिटीको माइक्रोफोनहरू हो, जसको कम्पेयर चाहिँ अहिले संसारमा भएका टप टप ब्रान्डहरूसँग चाहिँ यो माइक्रोफोनको कम्पेयर हुन्छ। के छ त यस्तो, किन यसलाई चाहिँ चाहिने, यो के को लागि चाहिँ नेपालमा यो मार्केट आयो भन्दाखेरि चाहिँ हामीकामा जसले पहिला राम्रो भिडियोहरू बनाइराख्नु भएको थियो, जसमा साउन्ड तपाईँले नर्मल माइकहरू युज गरिराख्नु भएको थियो भने अब गुड क्वालिटीको माइक तपाईँ युज गर्नको लागि चाहिँ यो ब्रान्डलाई चाहिँ हामीले नेपालमा भित्राएका हौँ। भने यसमा चाहिँ अहिले मैले तपाईँले देखाउन गइरहेको चाहिँ ब्लिङ्क 500 B5 र B3 भन्ने छ मोडल, दुईवटा मोडल चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यो B5 र B3 भन्नाले चाहिँ के बुझिन्छ भने, B3 भन्नाले चाहिँ तपाईँको लाइटिङ पोर्ट भएको माइक्रोफोन रिसिभर यसमा छ भने चाहिँ, त्यस्तै अर्को B5मा चाहिँ तपाईँको टाइप सी माइक्रोफोन रिसिभर छ। र यो सेरामोनिकको जुन अहिले जुन देखाउन गइरहेको ब्लिङ्क तपाईँको 500 B3 र B5 दुईवटा मोडल तपाईँलाई म देखाउन गइरहेको छु। त्यो दुईवटा मोडलमा हेर्नुहुन्छ भने एउटा चाहिँ iOS युजरलाई हुन्छ भने अर्को चाहिँ B5 चाहिँ तपाईँको एन्ड्रोइड युजरलाई हुन्छ। भन्नाले तपाईँको यदि लाइटिङ पोर्ट भएको तपाईँको एडप्टर भएको तपाईँकोमा फोन छ भने iOS डिभाइसमा त्यो यो B3 जान्छ भने, त्यस्तै तपाईँको यदि तपाईँ एन्ड्रोइड युजर हुन्छ जसमा चाहिँ टाइप सी पोर्ट छ भने त्यसमा चाहिँ B5 जान्छ। र आजको दिनमा यति धेरै मजा मजाका फोनहरू आइसके जसमा चाहिँ एन्ड्रोइडमा पनि राम्रो फोनहरू आउँछ भने चाहिँ, त्यस्तै अब iOSमा त भन्नै परेन, त्यस कारण सबै फोनहरूले 4K भिडियो मजाले खिच्छ भने त्यो 4K भिडियोमा चाहिँ तपाईँको साउन्ड चाहिँ राम्रो आइदिएन, तपाईँको ब्लगिङ राम्रो आइदिएन भने, तपाईँले बोलेको कुरो राम्रो आइदिएन भने, जतिसुकै राम्रो भिडियो भए पनि त्यो भिडियो अलिकति नमजा हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई कसरी राम्रोसँग भिडियो खिच्ने, कसरी साउन्ड इनपुट राम्रो दिने भन्ने कुरामा चाहिँ अहिले सेरामोनिकले यो नयाँ प्रोडक्ट अहिले जस्ट लन्च गरेको छ। त्यस कारण जुन तपाईँको भिडियो हुन्छ त्यो भिडियोमा चाहिँ तपाईँको भोइस साउन्ड क्वालिटी पनि एकदम राम्रो आओस् भनेर चाहिँ अहिले सेरामोनिकले नयाँ चिज निकालिदिएको छ। त्यसलाई चाहिँ आज अनबक्सिङ गरेर तपाईँको अगाडि देखाउन गइरहेको छु। अब आउँ, यो बट्टाभित्र के छ र कसरी आउँछ र यसलाई कसरी युज गर्ने। अब यो बट्टा हामीले खोल्यौँ, यो थियो सेरामोनिकको अल्ट्रा कम्प्याक्ट 2.4 GHz डुएल च्यानल वायरलेस माइक्रोफोन सेट। यसलाई चाहिँ हामी यहाँ राखौँ, त्यसपछि यो बट्टामा भित्र हेरौँ। यहाँभित्र हेर्ने हो भने सेरामोनिकको बुकलेट यसमा छ, एउटा पिन पनि दिएको छ यहाँ। नर्मली यो सिम निकाल्न दिए जस्तो पिन भए पनि सिम निकाल्न पऱ्यो, यो मेरो विचारमा पक्कै रिसेट गर्ने हुनुपर्ने हुन्छ। यो बट्टाभित्र हेरौँ, अब हाम्रो यो बट्टामा हेरौँ यहाँ के छ। यसमा एउटा बक्सा यहाँ निस्क्यो, एउटा बक्सा यहाँ निस्क्यो, र एउटा यो ब्याग यहाँ निस्क्यो। यो B3 मैले बट्टा खोलेँ भने, त्यस्तै अब म अर्को B5 पनि म बट्टा खोल्न गइरहेको छु। बट्टा खोल्न एकचोटि यसलाई खाटौँ। त्यसमा पनि हामी अर्को बट्टाभित्र गयौँ, त्यसमा पनि एउटा बक्सा छ, केही कागजहरू छन्, अर्को बक्सा भयो, त्यस्तै यहाँभित्र पनि ब्याग छ। यो छ B3 यो B5। अब यहाँ के फरक छ भने, पाउच सेम नै भयो, यसमा पनि पाउच सेम नै छ। बक्साभित्र के सामान छ, यो बक्साभित्र पनि के सामान छ, सामै छ। बुकलेट बराबर नै छ, यसमा आउने पनि एउटा मैले हेर्दैछु, एउटा चाहिँ यहाँनिर यो ट्रान्समिटर छ यसमा, त्यस्तै यसमा चाहिँ यो रिसिभर छ। रिसिभर हेर्नुहुन्छ भने यो चाहिँ टाइप सीको रिसिभर छ, तलपट्टि पहेँलो रङ, यहाँ चाहिँ ब्लिङ्क 500 UC भनेर लेखिरहेछ भने यहाँ चाहिँ रिसिभर भनेर यहाँ देखिरहेछ। त्यस्तै सेरामोनिक यो ब्रान्डको यहाँ ब्रान्डिङ यहाँ यसमा गरेको छ भने, यो चाहिँ तपाईँको सेरामोनिक B-Link 500 ट्रान्समिटर भनेर यहाँ लेखेको छ। यहाँ पावर बटन यहाँ छ भने हामीले चाहिँ यसमा लेबर माइक पनि युज गर्न सक्छौँ, जुन चाहिँ अहिले मैले युज गरिरहेको छु एक्ज्याक्टली त्यही हो भने, यसको जुन रिसिभर यहाँ देख्नु भएको छ यो चाहिँ एक्ज्याक्टली यही नै हो। यो रिसिभरबाट अहिले म बोलिरहेको यो साउन्ड तपाईँको एक्ज्याक्टली यही सेरामोनिकबाटै डब गरिरहेको साउन्ड तपाईँले सुनिराख्नु भएको छ भने, यसलाई चाहिँ चार्ज गर्नलाई चाहिँ टाइप सी पोर्ट छ। र यसलाई एक्चुली चार्ज गरेपछि यसले लगभग 6 घन्टासम्मको रेकर्डिङ गर्नलाई पावर यसले दिन्छ भने, यसमा चाहिँ दुईवटा यसलाई चार्ज गर्नु पर्दैन, यो चाहिँ फोनकै पावरबाट यो चाहिँ चल्छ। र यसलाई चार्ज गरेपछि भयो भनेपछि यहाँ पनि सेल्फ माइक यहाँ पनि छ भने, यसलाई मैले युज गरेको छु, लाइभियर पनि युज गर्न मिल्छ। र यो बट्टाभित्र के छ एक्चुली हेरौँ हामी। बट्टाभित्र हेर्दाखेरि एउटा जम्मा ओहो कस्तो राम्रो गोल्ड प्लेटेड जस्तो गरेको किसिमको एकदम चार्जर टाइप सी चार्जिङ केबल छ भने, यसमा चाहिँ एउटा एक्स्ट्रा लेबर माइक छ जुनलाई चाहिँ हामी यहाँ प्लग इन गरेर चाहिँ यसरी जोड्न सक्छौँ।
र यसलाई जोड्दा तपाईँले याद गर्नु होला कि यो छ, यो लेबर मैले युज गरिरहेको छु, मैले यसको मैले यहाँ निकाल्दै माइक्रोफोन निकालेर पनि यहाँबाट पनि यसरी मात्रै पनि बोल्न मिल्छ। तर यसरी बोल्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो हातको ब्यालेन्स यताउति हुँदाखेरि साउन्ड फरक पर्न सक्छ। तर नर्मल कन्डिसनमा यसलाई हामीले यी क्लिप गरेर पनि बोल्न सक्छौँ, यहाँनिर राखेर पनि बोल्न सक्छौँ भने त्यस्तै परेको बेलामा इन्टरभ्यू लिने केसमा पनि यसरी तपाईँले उता देखाउँदै यता देखाउँदै उता देखाउँदै पनि यसलाई बोल्न सक्नुहुन्छ। यो पनि एउटा राम्रो फिचर छ भन्नु, मतलब यहाँ पनि एउटा माइक्रोफोन इनबिल्ड नै छ। र यो रिसिभरलाई फेरि मैले लेभियरमा जोडेँ, लेभियरमा जोडिसकेपछि साउन्ड हुन्छ, हेर्नु होला साउन्ड फरक छ नि। त्यस कारण यहाँ गर्दा चाहिँ एउटा फिक्स एउटा लेभलमा बस्ने भयो र जहिले पनि मान्छे यो मेरो जुन मुभमेन्टमा पनि यसको मुभमेन्ट चाहिँ सेम पोजिसनमा भएकोले गर्दाखेरि खासै भोइसमा चाहिँ चेन्जेसहरू आउँदैन। र यसलाई क्लिप गरेर जहाँ पनि राख्न सक्यो भने यो तपाईँको B3 हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ लाइटिङ पोर्टबाट छ भने यसमा पनि सेम एउटा रिसिभर छ, यसमा पनि हेर्नुहुन्छ नि रिसिभर छ। र यसको बक्साभित्र हेर्ने भने हामीले पनि के देख्छौँ हेरौँ, यसमा पनि सेम USB टाइप सी केबल चार्जिङ केबल छ भने यसमा पनि अर्को एउटा लेबर माइक दिएको छ जुन हामीले चाहिँ यसमा जोडेर युज गर्न सक्छौँ। अब यसलाई कसरी युज गर्ने भन्ने कुरा, जस्तो तपाईँसँग एन्ड्रोइड फोन मसँग छैन, मसँग iOS छ, iOSमा लगाएर देखाउँछु। यसलाई चाहिँ यहाँ प्लग गरेपछि जुन लाइटिङ पोर्ट यहाँनिर छ, यो लाइटिङ पोर्ट जुन तपाईँले देख्नु भएको छ, यो लाइटिङ पोर्टमा चाहिँ हामी यसरी यसलाई दबाइदिएपछि यहाँ बल्छ। र अब हामी भिडियोमा जाउँ, र भिडियोमा गर्ने बेलामा यसलाई अब हाम्रो माइकको फोन यो युज हुन्छ भने, तर अब हामीले चाहिँ के गर्नुपर्छ भने यदि तपाईँ ब्लगिङ गर्नुहुन्छ, तपाईँ यदि यस्तो स्टेबलाइजर युज गर्नुहुन्छ भने चाहिँ यसमा राख्यो भने अर्को किसिमको माइक्रोफोन हामीलाई युज गर्न गाह्रो हुन्थ्यो, किनभने यसमा तङ्ग्रान तुङ्नु हुँदाखेरि ग्रिम्बल चल्न अप्ठ्यारो हुन्छ। त्यस कारण तपाईँसँग सिङ्गल ह्यान्डल जस्तो तपाईँको यो स्टेबलाइजर छ, फोनको स्टेबलाइजर छ भने यसलाई चाहिँ यसरी जोडेर राख्नुभयो भने, या तपाईँले माइक्रोफोन यहाँ युज गर्नुभयो भने अब यसलाई चाहिँ यहाँ देख्नुहुन्छ, यसलाई पनि मैले अन गर्न मिल्छ। यो अन गरेपछि यो पेयरिङ भएर आएको छ, र पेयरिङ गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पनि ब्लु बत्ती बोल्यो, यहाँ पनि फिक्स ब्लु बत्ती बोल्यो, यसको मतलब यो पेयरिङ भएको छ। र यसमा मैले रेकर्ड गरेँ भने अब यहाँबाट बोलेको कुरा चाहिँ रेकर्ड हुन्छ। अब यहाँबाट हेलो हेलो माइक टेस्टिङ मैले यो भिडियो खिचिरहेको छु, रेकर्ड गरेपछि म यहाँ बोल्दैछु, यो साउन्ड तपाईँले चाहिँ यही समय मैले चुज गरेकोबाट थाहा पाउनुभयो। अब मैले भन्न खोजेको कुरा के भने, यसरी जुन मैले माइक गरेको छु, यो माइकको साउन्ड तपाईँले त्यहाँदेखि चेक गर्न सकिहाल्नुहुन्छ। कसैले टाढाबाट भिडियो खिचिदियो भने तपाईँ रुममा सँगै फोन लिएर सेल्फीबाट खिच्नुभयो भने त खासै फरक पर्दैन, तर यो भिडियो यदि कसैले परबाट लिइदिएको छ भने तपाईँको परको डिस्टेन्समा यो फोनको माइक्रोफोनले काम गर्दैन, त्यो बेला तपाईँले वायरलेस सिस्टम चाहिने नै हुन्छ। र त्यो बेलामा चाहिँ यो Blink 500 जस्तो मजाको चिज चाहिँ अरू केही पनि हुन सक्दैन, जसले चाहिँ तपाईँको भिडियोमा 4K जुन सुटिङ भइरहेको छ त्यसलाई चाहिँ गुड साउन्ड दिनलाई चाहिँ एकदमै राम्रो र सजिलो हुन्छ। भनेपछि सेरामोनिकको यो जुन प्रोडक्ट छ, जुनमा चाहिँ तपाईँले देखिहाल्नुभयो एउटा ट्रान्समिटर मैले फोनमा राखेको छु यसरी, प्लस यो ट्रान्समिटर छ। यो ट्रान्समिटर लिएर गएर म जति टाढा गए पनि, जति टाढाबाट सुट गरे पनि, जुन फोनमा रेकर्ड हुनुपर्ने साउन्ड चाहिँ पर्फेक्टली राम्रोसँग तपाईँलाई क्याप्चर गर्न सक्छ, जसले गर्दाखेरि तपाईँले खिचेको जुन फोनको 4K भिडियो छ एकदमै राम्रो आउँछ। र यो थियो तपाईँलाई मैले iOSमा राखेर देखाएँ, यस्तै तपाईँले एन्ड्रोइडमा पनि राख्न सक्नुहुन्छ। एन्ड्रोइडको लागि चाहिँ अर्को रिसिभर यो टाइप सीवाला रिसिभर हुन्छ, यो टाइप सीवाला रिसिभर लगाएर तपाईँले वान प्लसमा भयो, त्यस्तै स्यामसुङमा भयो, अहिले आएको गुगल पिक्सलहरूमा भयो, त्यसमा चाहिँ टाइप सी पोर्ट हुन्छ र त्यसबाट चाहिँ तपाईँले चाहिँ यो युज गर्न सक्नुहुन्छ। र यो B3 र B5मा किन्नुभयो भने चाहिँ तपाईँलाई एउटा रिसिभर सँगसँगै एउटा ट्रान्समिटर आएको हुन्छ भने, तपाईँ यदि इन्टरभ्यू गर्नु पऱ्यो या दुईजनाले चाहिँ माइक लगाउनु पर्ने छ भने एउटा छुट्टै रिसिभर पनि तपाईँले लिन सक्नुहुन्छ, जुन चाहिँ अहिले हाम्रो स्टोरमा आइसकेको छ तर इन फ्युचरमा आउँछ, या तपाईँसँग अर्को साथीसँग कुनै छ भने यसलाई पेयरिङ गरेर पनि दुईजना एकैचोटि युज गर्न सक्नुहुन्छ। त्यस कारण दुईजनालाई इन्टरभ्यू लिने काममा पनि यसलाई युज गर्न सक्यो भने, यसमा लेभियर माइक यसरी लगाएर पनि युज गर्न सकिन्छ भने डाइरेक्ट माइक्रोफोन पनि यहाँ युज गर्न सकिने भएकोले गर्दाखेरि यो चाहिँ धेरै काममा युज हुन्छ। हुँदाहुँदा यसको अर्को तपाईँलाई B2 भन्ने पनि आउँछ, जुन चाहिँ हामीले चाहिँ तपाईँसँग भएको DSLR क्यामेराको माथि हट सुमा राखेर चाहिँ तपाईँले क्यामेरामा पनि यसबाट अडियो दिन सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा त्यसको बारेमा बताउँला। आज यो थियो तपाईँलाई बताएको B3 र B5 सम्बन्धी Blink सेरामोनिक सम्बन्धी केही जानकारी। यस्तै नयाँ भिडियो फेरि म लिएर आउनेछु, तबसम्मलाई बिदा लिन चाहन्छु। जाने बेलामा च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ कुराहरू तपाईँबाट छुट्न सक्नेछ। यति भन्दै आजलाई बाई बाई, नमस्ते।